NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल The British College. More than a college. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। अस्ट्रको सान किसान लिकेजको नो टेन्सन। Pinnacle Academy, Lagankhil, Lalitpur. 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International Yalarai School, Kalanki, Kathmandu. मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बेचमा निर्वाचन आयोगका प्रमुख आयुक्त अयोधी प्रसाद यादव हुन्छ। यादवजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब संसदको कार्यकालबाट सुरु गरौँ किनभने 2074 सालमा तपाईँले निर्वाचन गराउनु भएको थियो र नयाँ जनताका प्रतिनिधि आएर उनीहरूले सरकार बनाएका थिए। त्यही हो नि अवस्था, नयाँ संसद बनाएको थियो नि। अब भन्नुहोस् यसको आयु कति हो ठ्याक्कै भन्नुहोस् यो संसदको? अब यो अहिले सबभन्दा बढी चर्चा बहस छलफल डायलग डिबेटको डिस्कसनको विषयको रूपमा रहेको छ संसदको कार्यकाल कति। अब संविधानमा प्रष्ट रूपमा उल्लेख गरिएको छ यो संसदको कार्यकाल 5 वर्षको हुनेछ भनेर। कार्यकाल 5 वर्षको तोकिएको छ तर कहिलेदेखि गर्ने त्यो विधि प्रक्रियाको कुरा पर्छ त्यो र विधि र प्रक्रिया अहिलेसम्म निर्धारण भएको संसदले निर्धारण गर्नुपर्ने थियो त्यो गरेको छैन। अनि पास्ट प्र्याक्टिसलाई हेर्दाखेरि र अनि इन्टरनेसनल प्र्याक्टिसलाई पनि हेर्दाखेरि अरू डेमोक्रेटिक कन्ट्रीहरूको पनि हेर्दाखेरि हामीले के पाउँछौँ भने जस्तो 74मै तपाईँको के हामीले नोमिनेसन फाइल गरेको दिनदेखि संसदको कार्यकाल पनि सक्यो, पदावधि पनि जति संसदहरू थिए सबैको कार्यकाल सकेको थियो नि। असोज 29 गतेबाट नै हामीले त्यो गरेका थियौँ। अहिले आएर त्यसको 5 वर्षको कार्यकाल भनेको त जेनरल कार्यकाल कहिलेसम्म हो? कार्यकाल निर्वाचन पछि नयाँ कार्यकाल त नोमिनेसन फाइल गरिसकेपछि कार्यकाल सक्यो पनि यो संसदको आयु रहन्छ क्या सांसदहरूको हुँदैन। नोमिनेसन गरिसकेपछि पाउँछ सुविधा लिन पाउँछ कहाँ छ कुन ठाउँमा छ त्यो कुरा लेखिएको? तर नेपालमा हुँदैछ। कुन कानुनमा छ? कुन नेपाल संशोधन ऐन अब संशोधन कानुन मन्त्रीले छ नि विधेयकको रूपमा परिणत गरेर त्यसलाई लिएर जाने संशोधन गर्ने भनेर भन्नुभयो। अब यसलाई के भन्नु भने अब अन्यथा नलिनु होला तर अन्तिम अवस्थामा पुगिसकेपछि अब एउटा सञ्जीवनी बुटी दिने बचाउने यो संसद आरघाट पुग्ने बेलामा तपाईँले कानुन बनाउनु हुन्छ। कस्तो दुःखद कुरा हो यो। यति बेलासम्म यति दिनसम्म 5 वर्षसम्म संसदको आयु लम्ब्याउने कानुन बन्यो हेर्नुहोस् त अहिले यो त्यो बनाउनु हुँदैन नि। संसदमा पेश भइसक्यो त्यो नेपाली डेमोक्रेसीको लागि त्यो चिन्ताको विषय हो। त्यो चिन्ताको विषय हो तर कोही बोल्दैन। सबैलाई पद चाहिएको छ, सबैलाई पैसा चाहिएको छ। होइन बोल्न त बोलिराखेको छन् तर संसदभित्रको जुन अहिलेको अवस्था छ संसदभित्र का सांसदहरूले बोल्नुपर्छ। एकजना भए पनि त बोलेको छ नि त। जुन अस्ति हामी राजेन लिङ्गदेलले राजीनामा नि दियो नि त संसदबाट। त्यो त धेरै महत्त्वपूर्ण विषय हो नि त, महत्त्वपूर्ण ऐतिहासिक कुरा हो नि त्यो। उहाँले राजीनामा दिएर जानुभयो। अरूले त वाह वाह यो त बढाउनै पर्छ। उहाँले कति बढाउने हो? पछि पनि हाम्रो 2 महिना एउटा कुरा हो अधिकारहरू र हामी फेरि सांसद हुनुपर्छ। 2 महिना 3 महिना मात्र प्रतिसभाको बैठक नबसुन्जेलसम्म सांसद हुनु पर्यो रे अहिलेका सांसदहरू। माने 2-3 महिनाको लागि यत्रो किन चाहियो उनीहरूलाई? आखिर त सधैँको लागि त होइन। सधैँको लागि होइन तर हाम्रो 2-3 महिनाको लागि किन चाहियो यस्तो? माने हुर्के हुन्छ नि त। अयोध्यजी तपाईँले त हेर्नु भएको छ नि त। मेरो निर्वाचन आयोगमा बसेर काम गरेको मान्छे हो नि त। मेरो पालोमा त मैले नोमिनेसनको बेलादेखि नै सबै गए निर्वाचनको भएको दिनबाट कोही पनि सांसद हुन पाउँदैन। नेपालको ऐन कानुन र संविधानले भनेको छ, प्रष्टमा भनेको छ नि। हो प्रष्टमा भनेको छ। त्यो यहाँ चर्चा केमा योग्यतामा निर्धारण थाहा छ। संसदको आयु भनेको 5 वर्ष हो। त्यसैले 5 वर्षमा हाम्रो संसद कसरी खोज्न सक्दैन। किन खस्न सक्दैन? यस्तो हुन्छ अर्ली इलेक्सन किन गराउनु पर्यो? त्यसो भए त यो अर्ली इलेक्सन हो नि त।
यो अर्ली इलेक्सन गराउनु किन पर्यो त? फागुनको महिनामा 2 गते फागुनको 20 गते शपथ खाएका हुन् सांसदहरूले। त्यसपछि नि गएर निर्वाचन गराउँदा हुन्थ्यो। त्यति बेला त तपाईँको अप्पर हाउस लोअर हाउस केही पनि थिएन। अहिले त अप्पर हाउस त छ, अप्पर हाउस छ, अप्पर हाउस त छ भने विशेष अवस्थामा दुई सदनात्मक अवस्था छ। भनाइ के छ भन्दाखेरि निर्वाचन पछि पनि यो संसदको कार्यकाल रहिरहने, होइन रहिरहने हुँदैन, त्यो राख्नु हुँदैन, त्यो नन डेमोक्रेटिक। अब आइसक्यो भने त गठबन्धनको सरकारले ल्याइसक्यो। अब ल्याउनलाई त इतिहासमा हामीले धेरै कुरा देखेका छौँ, तर पेश भइसक्यो। अब के गर्ने? म एउटा बुद्धिजीवीको हिसाबबाट, नागरिकको हिसाबबाट म यस किसिमको विषयवस्तु जुन आएको छ त्यसप्रति मेरो आफ्नो रिजर्भेसन छ। तपाईको असहमति छैन? त्यो असहमति छ मेरो। अनि निर्वाचन आयोगले किन जस्टिफाई गर्न सकेन त? अहिलेको प्रमुख निर्वाचन आयोग दिनेश तपाईँले किन भन्न सक्नु? बोल्नु पर्थ्यो, निर्वाचन आयोगले यति बेला नै बोल्नु पर्थ्यो। बताउनु पर्दैन निर्वाचन आयोगले? एकदम निर्वाचन आयोगले भनेर भन्नु पर्दैन? बोल्नुपर्छ निर्वाचन आयोगले। निर्वाचन आयोग बोल्दैन, किनकि निर्वाचन आयोगले अब नोमिनेसन तपाईँको बन्द सूची पेश हुनु नै नोमिनेसनको सुरुवात हो। अब नोमिनेसनको सुरुवात भइसकेपछि संविधान र प्रदेशसभाको कानुन अनुसार हैन कार्यकाल रहने हो कि नरहने हो भन्ने कुरा त प्रष्ट रूपमा लेखिएको छ भने आचार संहिता पनि लागू भइसकेको अवस्था हुन्छ। अनि यो अवस्थामा निर्वाचन आयोगले बोल्नुपर्छ, नबोलेर हुन्छ, बोल्नुपर्छ। ढिलो भइराखेको छ उहाँहरूले। त्यसमा तपाईँको स्पष्ट विचार आयो मनोनयन भएकै दिनबाट सांसदहरूको पनि आयु सक्यो, संसदको पनि आयु सक्यो, दुवैको सक्यो, सांसदको पनि सक्यो र संसदको पनि सक्यो। म यसलाई भन्छु कि इलेक्ट्रल एउटा जुन हुन्छ नि डेमोक्रेटिक आचरण व्यवहार सबैले देखाउनु पर्ने हुन्छ। जुन दिन मनोनयन हुन्छ त्यो दिनदेखि कोही पनि सांसद बन्न जानु हुँदैन। यो 74 सांसदहरूमा हामीले मान्यता दिन सक्छौँ। 74 मा चुनावमा जाने हेर्नुस्, चुनाव पनि लड्ने, जनतालाई भन्ने, मत माग्ने, अनि फेरि म सांसद भइरहँदाखेरि क्या सांसदै रहेर अनि जनताको बिच जाने। त्यसमा 74 मा त यस्तो अवस्था छ क्या देश। तपाईको देख्नु भयो नि त 74 मा वन सूची पेश गरेको परम्परा हो नि। यो परम्परा नन डेमोक्रेटिक हो। फेरि तपाईलाई नै निर्वाचित गर्नुपर्ने रे। यो कसैले पनि हिजो पनि मैले केही नागरिक समाजका साथीहरूसँग कुराकानी भएको छ। सबैले चिन्ता र दुःख व्यक्त गरिराखेका छन् कि हाम्रा नेपालका सांसदहरूले, हाम्रा नेपालको पार्लियामेन्टले यो के गरिराखेको छ। किन यस्तो भइरहेछ देशमा? नेतृत्व किन मौन छ? प्रधानमन्त्री शेरबहादुर देउवाले एक्सन लिनु पर्दैन? प्रधानमन्त्री होइन, जनतालाई भन्नु पर्दैन? राजनीतिक दलहरू निर्णय लिनु पर्दैन? राजनीतिक दल साहसिक निर्णय लिनुपर्ने हो नि। नेताहरूले साहसिक निर्णय लिनु पर्दैन? हामीले अब वन सूची पेश गरिसकेपछि हामी सबै अब यो संसदका सदस्यहरू आफ्नो आफ्नो अब निर्वाचन प्रचार प्रसारमा जाने किसिमको अभियानमा लाग्नुपर्छ। स्वतन्त्र स्वच्छ निर्वाचन, जनतालाई सुसूचित गर्ने किसिममा आफ्नो मेनिफेस्टोहरू लिएर जानुपर्ने हो निर्वाचनको बेलामा। त्यो हो। अब अहिले आएर जुन हतारमा जुन किसिमबाट निर्णयहरू भइराखेको छ त्यो वास्तवमा हतारमा भएको निर्णयप्रति तपाईँको आपत्ति छ? यो निर्णयप्रति आपत्ति छ है। यस्तो किसिमबाट निर्वाचन आयोगको भूमिका प्रभावकारी हुन नसकेको हो तपाईँ के भन्नुहुन्छ? निर्वाचन आयोगको यो अहिलेको अवस्था जुन हामीले देखिराखेका छौँ यसमा निर्वाचन आयोग बोल्नु पर्छ है। निर्वाचन आयोगको बोल्ने समय यही नै हो कि निर्वाचनलाई प्रभावित पार्ने किसिमको यो सबै गतिविधि भइराखेको छ। यो गतिविधिलाई रोक्नको लागि निर्वाचन आयोग बोल्नुपर्छ। निर्वाचन आयोग कम्मर कसेर आउनु पर्यो नि त, हिम्मत गर्नु पर्यो नि त। बोल्नुपर्छ है। हाम्रो देशमा त्यस्तो निर्वाचन आयोग त चाहियो, प्रमुख आयोग त चाहियो नि त। टिएन सेसन जस्तो क्या? टिएन सेसनको त आफ्नै इतिहास छ, एक्सन ओरिएन्टेड हो। त्यो मलाई थाहा छ। टिएन सेसन गलत काम गरेर कारबाही कहाँबाट अनुभव खाइदिने हो। यो सबै कुराहरू छ। अहिले पनि अब अहिलेको निर्वाचन आयोग अब नेपालमा टिएन सेसनको कल्पनाको कुरा अलग छ, तर नेपाल त्यस्तो व्यक्ति छैन नेपालमा। अब तपाईँले चुनाव गराउँदाखेरि त्यस्तो अनुमति लिनु भएन? म होइन, टिएन सेसन अब म त कसैलाई टिएन सेसन हो भन्दिनँ। नेपालमा पनि टिएन सेसन जस्तो मान्छे नभएको होइन। नेपालमा पनि छ नि त। त्यसैले तपाईँको 64 निर्वाचन भयो, 70 निर्वाचन भयो र 74 निर्वाचन सबभन्दा बेस्ट इलेक्सन भएको तपाईँले थाहा छ नि त। सबै कुराहरू मोडल इलेक्सनहरू सञ्चालन भयो यत्रो छोटो समयमा। त्यसकारण नेपालमा नभएको होइन, त्यस्तो क्यालिबर भएको मान्छेहरू छ नि यसमा। तर निर्वाचन प्रणाली हाम्रो देशमा खराब छ, गलत छ, यो प्रणाली उचित छैन भन्ने बहस सुरु भइसक्यो। हो, सही कुरा हो। अब यो निर्वाचन प्रणाली छ नि, अब निर्वाचन प्रणालीलाई गरिब असहाय कम पैसा भएका मान्छेले चुनाव लड्न पाउँदैनन्। जोसँग पैसा छ, जो व्यापारी छ, उसँग खरबौं अर्बौं करोडौं पैसा छ भने चुनाव लड्न पाउँछ। यस्तो अवस्था छ नि। अहिले इलेक्सन भनेको अब यो
यो इलेक्सन भनेको अहिले जुन भएको छ नि मनी त्यसपछि मसल्स त्यसपछि म्यानिपुलेसन यो तीनटा तलदेखि माथिसम्म यसको भइसकेको छ। अब यो तीनटै कुरा जोसँग छ उसले राम्रोसँग इलेक्सनमा सहभागी हुन्छन्, उही रिप्रेजेन्टेटिभ हुन्छ, पिपुल्स रिप्रेजेन्टेटिभ भनिन्छ। यहाँ रिप्रेजेन्टेटिभ डेमोक्रेसीको जुन मूल मान्यता हो त्यो कमजोर भइराखेको छ अहिलेको अवस्थामा। रिप्रेजेन्ट डेमोक्रेसीको त्यो हुनु हुँदैन। सबभन्दा अहिले बेस्ट भनेको डेमोक्रेसीको तीन निर्वाचन प्रणाली हो हाम्रो देशमा। हाम्रो देशको लागि संविधान सभाको लागि त राम्रै थियो, जुन मिक्स्ड इलेक्टोरल सिस्टम सबै वर्ग तह समुदायको आयो। निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने जनमत छ नि? होइन, समानुपातिक निर्वाचन प्रत्यक्षबाटै प्रधानमन्त्री चाहिँ प्रधान शासकीय स्वरूप राष्ट्रपति शासकीय स्वरूपमा पनि परिवर्तन गर्नुपर्छ। आइसकेको कुराहरू शासकीय स्वरूपमा परिवर्तन प्रणाली खारेज गर्नुपर्छ। अब तपाईँले शासकीय स्वरूपमा परिवर्तन गर्नुहोस्, त्यसपछि संसदबाट मन्त्री नबनाउने किसिमको शासन व्यवस्था ल्याउनुहोस् है, ल मेकर्सको रूपमा कानुन बनाउने संसदको मात्रै जिम्मेवारी दिनुहोस्, त्यसपछि पूर्ण समानुपातिक ल्याउनुहोस्। अब हेर्नुहोस् दलले नै उम्मेदवार छनौट गर्छन् हो र दलले नै वनसूचीबाट फेरि को नाम पेश गर्छन् र विजित उम्मेदवारहरूको नाम सिफारिस गर्छ भने दलकै प्रमुखतामा सबै काम हुन्छ भने किन समानुपातिक नगर्ने? समानुपातिक गर्दाखेरि त्यसैमा प्रत्यक्षका पनि केही अवयवहरू केही गुणहरू समावेश गरेर समानुपातिकको एउटा विधि र प्रक्रिया हामीले निर्माण गर्न सक्छौँ। त्यो आधारमा जाँदाखेरि सबै वर्ग तह र जुन एउटा हामीले संविधान सभाको निर्वाचनदेखि लिएर 74 सम्मको संविधानले परिकल्पना गरेको छ कि आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, महिलाको 50% इत्यादि सबै कुराहरूको समावेश त पूर्ण समानुपातिकको आधारमा गर्न सकिन्छ। त्यसैले प्रत्यक्षतिर गयो भने फेरि विभिन्न समुदायहरू जुन पिछडिएका वर्गहरू छन् हैन, जुन संविधानले परिकल्पना गरेको छ तिनीहरूको प्रतिनिधित्व राम्रोसँग हुँदैन। त्यसकारण सबै वर्ग समुदायको र राजनीतिक दलकै आधारमा निर्वाचन हुने किसिमको व्यवस्था भयो भने खर्च पनि कम पर्छ, निर्वाचन पनि स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न हुन्छ, समानुपातिक हुँदैन, निष्पक्ष हुन्छ हुँदैन हैन। तपाईहरुले गराएको निर्वाचन कति स्वीकार्य भयो कति भएन हैन, सबैलाई थाहा छैन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा निर्वाचन आयोगले गर्नुपर्ने काम के छ? 1 2 3 चुनावलाई एकदम निष्पक्ष धाँधलीरहित रूपमा सम्पन्न गर्नको लागि उसले चाल्नुपर्ने कदमहरू के हुन सक्छ? निर्वाचन आयोगको लागि सबभन्दा अहिले महत्त्वपूर्ण काम हो उसको आन्तरिक रूपमा निर्वाचन व्यवस्थापनमा ध्यान दिनुपर्छ। जुन निर्वाचन व्यवस्थापन, निर्वाचन सामग्री, मतपत्र लगायतका सबै कुराहरू जति महत्त्वपूर्ण हो। त्यसपछि अब जब खेलाडीहरू मैदानमा ओर्लिसकेको हुन्छ, एकातिर निर्वाचन व्यवस्थापनको सबै काम गर्नुपर्छ, खेलाडीहरू मैदानमा ओर्लिसकेपछि एम्पायरको काम गर्नुपर्ने हुन्छ, रेफ्रीको काम गर्नुपर्ने हुन्छ, निर्वाचन स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न गर्नको लागि। त्यो ज्यादै महत्त्वपूर्ण पक्ष त्यो हो, सबभन्दा महत्त्वपूर्ण पार्ट हो महत्त्वपूर्ण पार्ट हो। अब त्यसको लागि निर्वाचन आयोगले अहिलेदेखि नै सबै तयारीहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ, गरिराखेको पनि होला हैन। त्यसकारण के हो भने निर्वाचन आयोगले अहिलेको सबभन्दा महत्त्वपूर्ण काम नै हो निर्वाचन आयोगको कि खेलको मैदानलाई स्वतन्त्र र स्वच्छ बनाउने, खेलको मैदानलाई स्वतन्त्र स्वच्छ बनाउने। अनि त्यसपछि खेलाडीहरू ओर्लेपछि खेलाडीहरू स्वतन्त्र स्वच्छ रूपमा खेल्न पाउनुपर्ने हुन्छ र स्वतन्त्र। तर पैसाको चाहिँ वर्षा हुन्छ निर्वाचनमा हाम्रो देशमा। उम्मेदवारले 20 करोड 30 करोड खर्च गरेको कुरा आउँछ नि। त्यति त नभनौँ, तर पैसा खर्च भइराखेको छ। प्रचण्डले भन्नुभयो होइन भने स्थानीय तहको निर्वाचनमा मेयर बन्नको लागि 20 करोडसम्म खर्च भएको छ होइन। उहाँले अब कुन आधारमा भनौँ बर्दिवास नगरपालिका मसँग तथ्याङ्क छ, अनि उहाँले कुन आधारमा कसरी भन्नुभयो बाहिर आइसकेको छ सूचनाहरू। तर त्यो कुराको उहाँले बर्दिवासको अहिलेको मेयरले चुनाव जित्न कति पैसा खर्च गर्नुभएको छ तपाईँलाई थाहा छ? अब त्यो चुनावमा खर्च गरेको कुरालाई हामीले के हुन्छ, एउटा अर्थशास्त्रको नियम के छ भने एउटा निश्चित समुदाय निश्चित क्षेत्रभित्र पैसाको धेरै तपाईँ प्रवाह गर्नुभयो भने, फ्लो गर्नुभयो भने त्यहाँको ट्रान्जेक्सन, ब्याङ्किङ ट्रान्जेक्सन सबै कुराहरू बढ्छ, उपभोग बढ्छ, मान्छेको आम्दानी बढ्छ। तर त्यो शब्द केही हुन सकेको छैन। ब्याङ्कबाट पैसा झिकेको थाहा पाउनु भएको छ कतै?
निर्वाचनको बेलामा म पनि जिल्लामा हुँदाखेरि धेरै ठाउँमा ब्याङ्कहरूको सोधेँ कि ड्युरिङ इलेक्सन पिरियडमा कति पैसा तपाईँहरूको ट्रान्जेक्सन भयो, बचत खाताबाट अरू खाताबाट कति पैसा निकाल्ने कामहरू भएको छ, जुन रेगुलर छ त्योभन्दा बढी भयो कि सर के हुनु त्यस्तो केही छैन। तर यहाँ उम्मेदवारहरूको बिचमा र जनताहरू व्यापक रूपमा भनिराखेको छ कि धेरै पैसा खर्च भयो, पैसा आयो कहाँबाट? त्यो के भन्छन् सिरानाबाट पैसा कारबाही हुनु पर्यो नि त। होइन कारबाही भन्दाखेरि उम्मेदवारले खर्च बुझाउनु पर्यो। त्यो पैसा हल्ला मात्रै हो कि वास्तविक खर्च भइराखेको छ, त्यो पनि एउटा छानबिनको विषय हो है, त्यो पनि छानबिनको विषय हो। मलाई एउटा कुरा बताउनुहोस् त, अब तपाईँ त निर्वाचन आयोगमा बसेर निर्वाचन गराएको लामो अनुभव तपाईँसँग छ। हाम्रो देशको निर्वाचन प्रणाली अथवा निर्वाचन प्रक्रिया कुरा गर्दाखेरि यो गलत भयो भनेर धेरैले भनेका छन्। विद्युतीय मतदान अझै पनि तपाईँले अपनाउन सक्नु भएन हाम्रो देशमा, यस्तो अवस्था छ। होइन यसको लागि चुक्नुभयो होइन ऋषिजी, यस्तो छ कि तपाईँको विद्युतीय मतदान यन्त्र जुन छ इलेक्ट्रोनिक भोटिङ मेसिन अबको अवस्थामा प्रयोग गर्ने युगमा हामीले विद्युतीय मतदान त्यसको लागि पहिलो कुरा त्यसको लागि के छ भने तपाईँको लागि इलेक्ट्रोनिक सिस्टममा सुधार गर्नुपर्छ। इलेक्ट्रोनिक सिस्टम जुन हामी निर्वाचन प्रणाली छ त्यसमा सुधार हुनुपर्छ। अर्को के छ भने राजनीतिक दलहरूको बिचमा मेसिन ल्याउने कुरामा, मेसिनबाट मतदान गर्ने कुरामा सहमति हुनुपर्छ। मेसिन त्यतिको मेसिन त भरपर्दो छ होइन र? अब कहाँ छ? भरपर्दो छैन मेसिन? छैन भरपर्दो मेसिन। कुन मेसिन ल्याउने, कहाँबाट ल्याउने? हाम्रो देशमा त्यस्तो विद्युतीय मतदानको लागि उपयुक्त मेसिन छैन। छैन हाम्रो देशमा, छैन बनेको छैन हाम्रो देशमा। होइन त्यो हाम्रो देशको म्यानुफ्याक्चरिङ त राम लक्ष्मणले भन्नुभएको छ त हामी गर्न सक्छौँ भनेर। होइन त्यो त एसेम्बलिङ गरेर उहाँहरूले डेमोन्स्ट्रेट गरेर धेरै ठाउँमा देखाउनु भएको छ, तर त्यो कुरा एप्रुभ हुनु पर्यो नि त होइन। त्यो नेपाल सरकारले प्राय मान्यता दिनु पर्यो, राजनीतिक दलहरूले मान्यता दिनु पर्यो। राजनीतिक दल, नेपाल सरकार, निर्वाचन आयोग, त्रिपक्षीय शक्तिहरू मिलेर ल राम लक्ष्मणैको प्रयोग गर्ने कि विदेशबाट आयात गरेर ल्याउने कि होइन, यी सबै कुराहरूको छानबिन छलफल गरेर ल्याउने हो नि त। त्यो त मेसिनको आवश्यकता भइसकेको छ अहिले, अब चाहियो। तर त्यसको प्रयोग गर्नको लागि इलेक्ट्रोनिक सिस्टममा परिवर्तन गर्नुपर्छ ऋषिजी, त्यसै हुँदैन। नत्र त्यसै हुँदैन। अहिलेको सिस्टम जुन छ संरचना नेपालमा बनिसकेका छैन विद्युतीय मतदानको लागि। नेपाली योग्य छैनन्। निर्वाचन आयोग तयार भएन। निर्वाचन आयोगले प्रयोग गर्न सक्छ। हामीले गरेका थियौँ 2064 को काठमाडौँमा एउटा निर्वाचन क्षेत्रमा 65 मा गरेका थियौँ। त्यसकारण 71, 72 मा पनि भएको छ। त्यो बहुमतीय प्रणाली जुन हुन्छ नि होइन, त्यसमा जुन फर्स्ट पास्ट द पोस्ट हुन्छ, प्रत्यक्षको निर्वाचन जुन हामी भन्छौँ उम्मेदवार केन्द्रित, त्यसको लागि इभिएम मेसिन सजिलो हुन्छ, जुन कि इन्डियामा अहिले हामी देखिराखेका छौँ। हामी कहाँ के छ भने अब दललाई पनि मतदान गर्नुपर्छ, प्रदेश र प्रतिनिधि एकैचोटि हो नि त। 4वटा योग्य जनता छैन होइन, जनता त यो मतदान गरिराखेकै छ। जनता मतदान पेपरमा गरिराखेको छ। मतदानमा प्रयोग गर्न सक्ने सक्षम जनशक्ति मात्रै भएर बनिसक्यो, आइसक्यो। जनशक्ति मात्रै भएर हुँदैन। त्यसको लागि अब विदेशबाट तपाईँले इम्पोर्ट गरेर ल्याउनुहुन्छ मेसिन भने त्यो मेसिनको नेपालमा मेन्टेनेन्स, त्यसको लागि जनशक्ति, त्यसको स्टोरेज गर्ने, त्यो 5 वर्षमा एकचोटि प्रयोग हुन्छ त्यो हो। त्यसपछि इलेक्ट्रोनिक सिस्टमले गर्दाखेरि एउटै मतदान केन्द्रमा समानुपातिको लागि छुट्टै राख्नुपर्छ, प्रत्यक्षको लागि छुट्टै राख्नुपर्छ, प्रतिनिधि सभा र प्रदेश सभा छुट्टै राख्नुपर्ने हुन्छ। कति अप्ठ्यारो हुन्छ त्यसको व्यवस्थापन गर्नलाई। र हुन त अहिलेको सफ्टवेयरहरू के बनेको छ भने एउटै मेसिनबाट सबै मतदान गर्न पाइन्छ, तर त्यसको लागि जनतालाई शिक्षा छैन, त्यो गर्न सक्ने अवस्था सबैको हुँदैन, कन्फ्युजमा पर्छन्। सबभन्दा सजिलो जुन छ नि बटम प्रेस गर्ने जुन इन्डियाको सिस्टम छ, जुनसुकै मतदाताहरू पढे लेखेका होस् या शिक्षित होस् अशिक्षित होस्, सबैले त्यो बटम दबाएपछि दलहरूको निर्वाचन चिन्हमा सजिलोसँग हुन्छ। र त्यहाँ भिभिप्याट पनि प्रयोग गरेको छ त्यहाँ। अब नेपालमा ती सबै कुरा बारेमा मैले भने नि, सबभन्दा पहिले त राजनीतिक दलहरूको इच्छा शक्ति हुनु पर्यो। राजनीतिक दलको इच्छा शक्ति किन देखिएन? किन तयार भएन दलहरू? अब किन हो भने मतदान मुनिको विश्वास छैन। होइन, मतदानप्रति विश्वास छ। र अहिले केही ठाउँहरूमा यो मेसिनको प्रयोगमा पनि विवाद र शङ्का आइसकेको छ। अब त्यो हाम्रो छिमेकी देश जुन छ नि, त्यहाँ डेमोक्रेसीको जुन निर्वाचन भइराखेको हुन्छ, त्यहाँ रेगुलर इलेक्सनहरू हुन्छ, प्रदेश र त्यहाँको लोकसभाको इलेक्सनहरूमा मेसिनको प्रयोग भइराखेको छ। र त्यहाँ जुन किसिमको विवादहरू आउँछ, त्यो विवादले गर्दाखेरि यहाँ पनि शङ्का हामीले गरिराखेका छौँ कि, तर त्यसमा शङ्का गर्नुपर्ने ठाउँ छैन, त्यो हार्डवेयरको कुरा हो। राजनीतिक दलहरूले, तपाईँलाई थाहा छ, चुनाव गराउनको लागि अरबौँ रुपियाँ खर्च गर्छ नि।
अनि त्यो पैसा पारदर्शी हुन्छ? पारदर्शी छैन। पारदर्शी कहाँ छ? पारदर्शी हुनु पर्दैन? पारदर्शी कसरी निर्वाचन गर्ने? आयोगले खर्च गरेको कुरा छ नि, जनतालाई यसो गर्नु नि त्यसलाई। पारदर्शी गर्नको लागि के गर्नु? कसरी पैसा खर्च भइरहेछ भने निर्वाचन आयोगले फेरि त बताउनु पर्दैन? निर्वाचन आयोगले एक्लै त्यो बताउन सक्दैन। किन बताउन त्यसको लागि सबै कुरा ब्याङ्किङ सिस्टम गरिदिउँ नि। अहिलेको जुन ब्याङ्किङ सिस्टम, अहिलेको अनलाइन सिस्टम छ, अहिलेको टेक्नोलोजी छ, सबैले अनलाइन सिस्टमबाट ब्याङ्किङ सिस्टमबाट होइन गर्न सबभन्दा ठुलो कुरा छ कि गर्न सक्नु पर्थ्यो। यो 5 वर्षको समय थियो, यो 5 वर्षको समयावधि थियो नि, गर्नु पर्थ्यो नि त। केही पनि गर्न सकेन नि त यथास्थितिमा। जब सबै कुरा ऐन कानुन इत्यादि सबै पहिलेदेखि छँदै थियो, अहिले सुधारका पक्षहरू थुप्रै थियो, सुधार गर्नुपर्ने थियो, त्यो हुन सकेन। त्यसकारण जुन करोडौँ खर्च, अरबौँ रुपियाँ खर्च हुन्छ विभिन्न सेक्टरहरूमा निर्वाचनको बेलामा, त्यो ब्याङ्किङ सिस्टमबाट गर्दा हुन्थ्यो नि त। ब्याङ्किङ सिस्टमबाट खर्च हुँदैन। अब तपाईँ नै भन्नुहोस्, ब्याङ्कबाट जुन मुद्राको चलन हुनुपर्ने हो, भोल्युमको ट्रान्जेक्सन हुनुपर्ने हो, त्यो त हुँदैन। त्यहाँबाट पैसा निकाल्ने काम हुँदैन। यसको मतलब त्यो पैसा घरमा राखिएको हुन्छ कि कहाँ राखिएको हुन्छ त्यो देखिन्छ। त्यो शङ्का कुरा त्यहाँ हामीले उठाइराखेका छौँ। अर्थशास्त्रको विद्यार्थीको नाताले पनि म यो कुरा भन्न चाहन्छु। महँगो भयो होइन चुनाव पनि, होइन महँगो पनि धेरै हुन थाल्यो। डेमोक्रेसी त महँगो भइराखेको छ नि त दुनियाँमा जहाँसुकै पनि। यो डेमोक्रेसी अब नेपालमा करिब 1 खर्ब रुपियाँ खर्च हुन्छ निर्वाचनमा। अब होला बाहिर आएको क्या तथ्याङ्क मैले पाएको होला त्यो होला 1 खरब हुन्छ कि कति हुन्छ त्यो त होला। तर के हो भने जबसम्म राजनीतिक दलहरूले अब निर्वाचनको बारेमा गम्भीर भएर सिस्टम त ल्याएको छ, तर यो सिस्टमभित्रको प्रक्रिया विधि सबैलाई राम्रोसँग सुधार गर्न सकिएन भने यो के हुन्छ, झन् विकृत हुँदै जान्छ र जनतामा वितृष्णा उत्पन्न हुन्छ। र लोकतन्त्रप्रति नै एउटा जुन छ नि, यस्तो पनि लोकतन्त्र जसले निर्वाचनमा यत्रो खर्च गर्ने, तर देशभित्रको यस्तो बेरोजगारी जुन अवस्था छ, गरिबी अवस्था छ, आर्थिक असमानताको अवस्था छ, सामाजिक विकृतिहरू छ, त्यो सब कहीँ पनि हट्न सकेको छैन। त्यस्ता किसिमका कुराहरू अहिले जनताको बिचमा उठ्न थालेको छ। त्यसकारण पिरियोडिकल इलेक्सन त डेमोक्रेसीको लागि राम्रो कुरा हो, हुनु पनि पर्छ, त्यो भइराखेको छ। तर इलेक्ट्रल सिस्टममा जुन सुधार हुनुपर्ने हो, त्यो सुधारका लक्षणहरू अहिलेसम्म देखिएको छैन। होइन सुधारै हुन सकेन भन्छु म त निर्वाचन प्रणालीमा, सिस्टममा सुधार भएको छैन। जुन तपाईँले आफै बताइराख्नु भएको छ, धेरै कुराहरू तपाईँ आफै भन्नुभयो होइन। त्यसकारण के भने 5 वर्षको समयावधि जुन थियो, ज्यादै महत्त्वपूर्ण समय थियो। जुन भन्नुहोस् न, तपाईँ त्यति बेला कानुन छैन, मिति घोषणा गरिएको थियो, तापनि निर्वाचन हामीले सबैले मिलेर गऱ्यौँ त्यो निर्वाचन। त्यसपछि त 74 को निर्वाचन पछि त राष्ट्रपति उपराष्ट्रपतिसम्मको निर्वाचन गरिसकेपछि 75, 76, 77, 78 अहिलेसम्मको 5 वर्ष फुल फ्लेज टाइम थियो नि त। यो समयमा त गर्नु पर्थ्यो, गर्न कसैले सकेन। सबभन्दा ठुलो त इच्छा शक्ति हो। यसको लागि त के हो भने सहकारी गर्नुपर्छ, सहकारी गर्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, सकारात्मक सोच राख्नु पर्थ्यो, काम गर्नु पर्थ्यो। त्यो सब भएन, त्यो सब कुराहरू देखिएन। त्यसमा निर्वाचन आयोगमा भ्रष्टाचार हुन्छ हुँदैन ठ्याक्कै भन्नुहोस् त। निर्वाचन आयोगमा हेर्नुहोस्, कमिसन आउँछ आउँदैन, तपाईँलाई विगतमा तपाईँले लिनुभयो भए। अब यो कुरा तपाईँले दोस्रो पटक उठाइराख्नु भएको छ। अब नेपालमा भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने अब निर्वाचन आयोगमा भ्रष्टाचार हुँदैन, म यो कुरा भन्छु। निर्वाचन आयोग भ्रष्टाचार हुँदैन। के हुन्छ भने क्लिन मनी हुन्छ त्यहाँ। सबभन्दा बढी भ्रष्टाचार निर्वाचन आयोग हुन्छ भन्न थालिसक्यो। हुँदैन, मान्छेले त्यसै भन्छ। मान्छेले के भने के भन्छ के भन्छ। तपाईँले त धेरै सामान खरिद गर्नुपर्ने हुन्छ नि त। सामान रुपियाँको सामान खरिद गर्दाखेरि बिचौलियाको कुरा आउँछ, त्यसमा भ्रष्टाचार हुन्छ। अब त्यो त इम्पोर्ट गरेर त्यसको निश्चित प्रक्रियाको आधारमा निर्वाचन सामग्रीहरू विदेशबाट या स्वदेशी बजारबाट ल्याउनु पर्ने हुन्छ। त्यो बाध्यता हो। त्यो ल्याएन भने निर्वाचन हुँदैन। ल्याइसकेपछि निर्वाचन आयुक्तहरूले अरे निर्वाचन आयोग भन्नुहोस् आउँदैन। निर्वाचन आयुक्तहरूले कमिसन आउँदैन, कसैले पनि कमिसन लिँदैन नि। त्यो कसैले लिन्छ त्यो तपाईँले अरबौँ रुपियाँको सामान त्यो खरिद गर्दाखेरि, त्यो करोड रुपियाँको सामान खरिद गर्दाखेरि, अघि पनि भने एकचोटि लाखौँ रुपियाँको सामान खरिद गर्दाखेरि करोडौँ रुपियाँको झझल्को त हुन्छ नि त। करोडौँ रुपियाँको सामग्री खरिद हुन्छ, त्यसमा इन्भल्भमेन्ट जुन हुन्छ। एकजना व्यक्तिले 20 करोडको सामान ल्याएको हुन्छ, खरिद गरेको हुन्छ। अब त्यो सुन्नुहोस्, त्यो के हुन्छ भने त्यसको प्रक्रिया हुन्छ। अब कमिसन कहाँ हुन्छ, कसरी हुन्छ, मलाई त त्यो कुराहरू थाहा छैन। मलाई त म त अर्जुन दृष्टि लिएर निर्वाचन सफल बनाउने अभियानमा लागेको थिएँ र सबै निर्णयहरू गरेर र सचिवालयलाई निर्देशन दिएर र सफल निर्वाचन गराउनुहोस्, मितव्ययी भएर गराउनुहोस्,
अनावश्यक खर्चहरू नहोस् भन्ने किसिमको निर्देशन दिएर मैले सबै कामहरू गर्न लागेको छु। चुनाव लड्ने होला नि त आगामी दिनमा, फेरि पनि चर्चा सुरु भएको छ तपाईँ निर्वाचन आयुक्तमा होइन, एउटा सफल व्यक्ति होइन। त्यो निर्वाचनमा अब यो बताउनुहोस् न अब जनतालाई, होइन त्यो चुनावमा जाने कि नजाने आगामी निर्वाचनमा? होइन त्यो स्वतन्त्र मान्छे चुनाव लड्न थालिसक्यो, तपाईँ लड्ने कि नलड्ने मलाई बताउनु। मान्छेलाई पनि त अब चाहियो, पैसा चाहियो नि त। त्यहाँ अब तपाईँ आफै भनिराख्नु पर्छ, त्यहाँ बिना पैसाले निर्वाचन हुँदैन। जनताहरूको आदत यति बिग्रिसकेको छ। होइन तपाईँ त सप्तरीबाट चुनाव लड्ने हल्ला पनि थियो, छैन त्यस्तो। प्रचण्डसँग कुराकानी भएन? प्रधानमन्त्रीसँग, शेरबहादुरसँग छैन, त्यस्तो केही छैन। मसँग कोहीसँग कुरा भएको छैन? कसैसँग कुरा भएको छैन। चुनाव लड्ने मेरो त्यस्तो किसिमबाट कसैसँग त्यसो तपाईँ सांसद बन्न चाहनुहुन्छ राष्ट्रिय सभामा? होइन, सांसद नीति निर्माण गर्ने ठाउँमा म गएँ भने म जुन किसिमबाट भूमिका निर्वाह गरेको छु विगतमा निर्वाचन आयोगमा, त्यस किसिमको भूमिकाहरू राष्ट्रको लागि भूमिका निर्वाह गर्छु। मलाई यदि त्यस किसिमको ठाउँहरूमा पुर्याउन सक्ने राष्ट्रले पुर्याइदियो भने होइन, म त्यो भूमिका निर्वाह गर्न सक्छु। त्यसमा किनकि मेरो पोलिटिकल ब्याकग्राउन्ड पनि नभएको होइन, मेरो अर्थशास्त्रको म ब्याकग्राउन्ड भएको मान्छे हुँ म है। निर्वाचनको त्यत्रो अनुभव भएको 12 वर्षको कार्यकालको छ। त्यसकारण के भने यो अर्थव्यवस्थालाई उभो लगाउनको लागि के गर्नुपर्छ, अर्थव्यवस्थालाई अगाडि बढाउन के गर्नुपर्छ त्यो ज्ञान तपाईँसँग छ? एकदम छ। यसको लागि त म ढुक्क भएर भन्न सक्छु, च्यालेन्ज गरेर भन्न सक्छु। निर्वाचन आयोगको टिमले काम गर्न सक्छ, उनीहरू सबल र सक्षम बन्छ। निर्वाचन आयोगले सबल बनाउनु पर्छ। उसले त निर्वाचन आयोगलाई बल दिनुपर्छ। ल तपाईँ राम्रोसँग काम गर्नु, होच्याउने होइन, डोमिनेट गर्ने होइन। मेरो बेलामा त मलाई कति डोमिनेट गरेर राखेको थियो, म तापनि मैले सबै काम गरेँ। तर निर्वाचन आयोगले संवैधानिक निकाय हो, संवैधानिक निकायलाई त्यहाँ गएर होच्याउने होइन, उसले बल प्रयोग गर्नको लागि उसलाई प्रमोट गर्नुपर्छ, अधिकार दिनुपर्छ र प्रमोट गर्नुपर्छ कि तपाईँ राम्रोसँग स्वतन्त्र स्वच्छ निर्वाचनको लागि के गर्नुपर्छ गर्नुहोस्। उसलाई डर भयबाट मुक्त गर्नुपर्ने हुन्छ। तर यहाँ त त्यस्तो छैन। निर्वाचन आयोगका पदाधिकारीहरूलाई डर धम्की त्रासको बिचमा काम गर्नुपर्ने हुन्छ। अब त्यो कतिको टोलेट गर्ने कुरा हो, मुख्य विषय त्यो हो है। नत्र म त सबै कुरा सहेको छु, देखेको छु। 64 मा पनि देखेको छु, 70 मा पनि र 74 मा पनि आफ्नै नेतृत्वमा हुँदाखेरि पनि देखेको छु। कति अब्जसहरू खाएको छु, गाली खाएको छु होइन, अपमानित भएको छु होइन, कति अवसरहरूबाट वञ्चित भएको छु। यी सबै कुराहरू मैले भोगेको छु। त्यसकारण तर म दृढ कुरामा के छु भने आई क्यान डु, यदि एउटा भने। त्यसकारण के भने म तपाईलाई पद दियो भने काम गर्न सक्छु। म आफ्नो योग्यता क्षमता अनुसारको पद भयो भने म त काम राम्रै गर्न सक्छु। सो मच अयोधीजी, समय दिनुभयो, जनता जान्न चाहन्छ कार्यक्रमलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाय LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। The British College, more than a college. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान किसान, लिकेजको नो टेन्सन। पिनाकल एकेडमी, लगनखेल, ललितपुर, 25 years of excellence. केबी सैम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। Learning Realm International LRI School, Kalanki, Kathmandu.